नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। आज म कक्षा 12 को इन्टिग्रेसन च्याप्टरको इन्टिग्रेसन बाइ पार्ट्स लिइरहेको छु। मैले अघिल्लो एपिसोडमा इन्टिग्रेसनका फर्मुलाहरू र इन्टिग्रेसन बाइ सब्स्टिट्युसन मेथड युज गरेर मैले दुईटा छुट्टा-छुट्टै एपिसोड बनाएर सिकाएको छु। कस्तो बेला फर्मुला युज गर्ने, कस्तो बेला सब्स्टिट्युसन मेथड युज गर्ने मैले अघिल्लो एक्सरसाइजमा पढाइरहेको छु। आज चाहिँ सब्स्टिट्युसन मेथडबाट फर्मुला मेथडबाट गर्न नसक्ने जुन क्वेसनहरूलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा इन्टिग्रेसन बाइ पार्ट्स भन्नेबाट फर्मुला युज गरेर गर्न सक्छौँ। त्यसो भए त्यस्ता क्वेसनहरू मैले लिएर आएको छु। अब हामीले के जानौँ भन्दाखेरि इन्टिग्रेसन बाइ पार्ट्स कस्तो रुल हो, यो कस्तो बेला युज गरिन्छ, हामी कसरी चिन्ने, ठीक छ। अब एउटा कुरा याद गर्नुहोस्, यदि कुनै पनि इन्टिग्रेन्ड पार्ट यदि प्रोडक्ट फर्ममा दिएको छ भने तपाईले के युज गर्न सक्नुहुन्छ, कोही बेला डिभिजन फर्मलाई पनि प्रोडक्ट फर्ममा चेन्ज गर्न सकिन्छ। प्रोडक्ट अथवा डिभिजन फर्ममा छ भने त्यसलाई चाहिँ इन्टिग्रेसन बाइ पार्ट्स रुल युज गरेर के गर्न सक्नुहुन्छ, इन्टिग्रेट गर्न सक्नुहुन्छ अथवा इन्टिग्रल्स निकाल्न सक्नुहुन्छ। अब त्यसो भए यसको फर्मुला के हो त भन्दा पहिलो कुरो त यसबाट के बुझौँ भन्दा इन्टिग्रेसन बाइ पार्ट्स फर्मुला युज गर्न पहिला त प्रोडक्ट टर्ममा हुनुपर्ने रहेछ। कुनै पनि दुईटा फङ्सन चाहिँ प्रोडक्ट टर्ममा हुनुपर्ने रहेछ, एउटा कुरा जान्नुपर्ने। कोही बेला डिभाइड फर्ममा भए पनि त्यसलाई मल्टिप्लाई फर्ममा लगेर हामी के गर्न सक्छौँ, प्रोडक्ट फर्म बनाउन सक्छौँ। र यसमा प्रोडक्ट हुँदैमा हामीले इन्टिग्रेसन बाइ पार्ट्स युज गर्नुपर्छ भन्ने छैन। कस्तो बेला इन्टिग्रेसन बाइ पार्ट्स गर्ने, कस्तो बेला नगर्ने भन्ने म तपाईँहरूलाई सिकाउन गइरहेको छु, ध्यान दिएर हेर्नु होला। जस्तो इन्टिग्रेसन बाइ पार्ट्स गर्नमा फर्मुला के हुन्छ, पहिला फर्मुला लेखौँ। जस्तो इन्टिग्रेसन u डट v dx यस्तो छ भने अब यो फर्स्ट हो, यसलाई युलाई यहाँ फर्स्ट फङ्सन मानिएको छ, यसलाई सेकेन्ड, यो फर्स्ट हो र यो के हो, सेकेन्ड हो। अब यसमा के हुन्छ भन्दा यसको फर्मुला हुन्छ फर्स्टलाई जस्ताको तस्तै यो यु जस्ताको तस्तै आउँछ र इन्टिग्रेसन अफ सेकेन्ड, सेकेन्डको के गर्ने, इन्टिग्रेसन निकाल्ने, u dx सरी v dx सेकेन्डको इन्टिग्रेसन माइनस, अब अर्को के गर्ने भन्दा माइनस फेरि इन्टिग्रेसन फर्स्टको डेरिभेटिभ फर्स्टको डेरिभेटिभ भनेपछि du बाई dx अनि इन्टु यसलाई ब्राकेट, यहाँनिर ब्राकेट दिनुपर्छ, इन्टु सेकेन्डको इन्टिग्रेसन भनेपछि के हुन्छ v dx को यतिको होल के गर्ने त dx इन्टिग्रेसन निकाल्ने। अब यहाँ हेर्नुहोस् है त, यो u भनेको फर्स्ट फङ्सन हो, v भनेको सेकेन्ड फङ्सन हो। अब तपाईँले गर्दाखेरि के गर्ने भन्दा यसको फर्मुला फर्स्टलाई जस्ताको तस्तै u इन्टु इन्टिग्रेट अफ सेकेन्ड पार्ट, इन्टिग्रेसन अफ सेकेन्ड पार्ट, यो सेकेन्डको इन्टिग्रेसन माइनस इन्टिग्रेसन अनि स्मल ब्राकेट फर्स्टको के डेरिभेटिभ, फर्स्टको के गर्ने डेरिभेटिभ निकाल्ने, इन्टु सेकेन्डको इन्टिग्रेसन, सेकेन्ड भनेको v को इन्टिग्रेसन v dx र यतिको यसलाई ब्राकेट क्लोज गरेर होलको के गर्ने त dx अथवा इन्टिग्रेसन निकाल्ने। यो फर्मुला चाहिँ तपाईँहरूले कन्ठ गर्नुपर्ने हुन्छ। ल त्यसो भए अब कस्तो क्वेसनलाई चाहिँ अब यो फर्मुला युज गर्ने भन्नको लागि के ध्यान दिउँ भन्दा यो u के हो, v के हो। u त फर्स्ट फङ्सन हो, v सेकेन्ड फङ्सन हो। तर अब तपाईँलाई दिएका प्रोडक्ट मध्ये जस्तो यहाँ हेर्नुहोस् त, यो र यो यहाँ दुईटा छ, यो र यो दुईटा छ, यहाँ दुईटा छ, दुईटा मध्ये कुनलाई u मान्ने र कुनलाई v मान्ने भन्दा नोटमा 1 मा ल यहाँ हेर्नुहोस् है त, तपाईँले पहिला अब जस्तो यो u र v सेलेक्ट गर्ने बेला कुनलाई फर्स्ट मान्ने कुनलाई सेकेन्ड मान्ने भन्ने बेला के याद गर्नुहोस् भन्दा फर्स्ट फङ्सन u, फर्स्ट फङ्सनलाई हामीले u मान्छौँ भने सेकेन्डलाई के मान्छौँ, v मान्छौँ। फर्स्ट फङ्सन u
should be in the form x power n, x को पावर n को फर्ममा हुनुपर्छ अथवा सधैँ यही नै हुनुपर्छ भन्ने छैन, अथवा इजिली डिफरेन्सिएबल, सजिलै चाहिँ डिफरेन्सिएबल गर्ने, डेरिभेटिभ निकाल्न सक्ने सजिलो हुनुपर्छ, अथवा त्यो पनि छैन भने शुड नट बी इन्टिग्रेबल, जसलाई इन्टिग्रेबल गर्न सकिँदैन, सकिने हुँदैन, त्यस्तो खालको मात्रै हामीले के को रूपमा लिनुपर्छ, फर्स्ट फंक्सनको रूपमा लिनुपर्छ। एउटा तपाईको x को पावर n को फर्ममा भए पनि हुन्छ, n भनेको फेरि के होइन भन्दा x को पावर 1/2 होइन, x को पावर 2, x को पावर 3, x को पावर 4, x को पावर कति 1, यो जे पनि हुन्छ, तर -1 हुनु हुँदैन। किन भन्दा -1 भयो भने त्यसको जस्तो 1/x हुन्छ, त्यसको लग आउँछ, त्यो एउटा याद गर्नुस्। x को पावर n को फर्ममा होस् अथवा इजिली डिफरेन्सिएबल होस्, जसको चाहिँ सजिलै के गर्न सकिन्छ, डिफरेन्सिएबल निकाल्न सकिन्छ अथवा डेरिभेटिभ निकाल्न सकिन्छ, अथवा त्यो पनि छैन भने शुड नट बी इन्टिग्रेबल भनेको सजिलै इन्टिग्रेट गर्न, एन्टी डेरिभेटिभ निकाल्न नसकिने खालको चाहिँ लाई मात्रै हामीले के मान्नुपर्छ भन्दा फर्स्टमा के मान्नुपर्छ, u मान्नुपर्छ भने, अनि सेकेन्ड मान्ने बेला चाहिँ तपाईले सेकेन्ड फंक्सन चाहिँ के हुनुपर्छ भन्दा शुड बी इजिली इन्टिग्रेबल भनेको सजिलै इन्टिग्रेट गर्न सक्ने हुनुपर्छ अथवा एन्टी डेरिभेटिभ निकाल्न सक्ने हुनुपर्छ। याद गर्नुपर्ने कुरा, पहिलो फंक्सन चाहिँ डिफरेन्सिएबल हुनु पर्यो अथवा इन्टिग्रेसन गर्न नसक्ने खालको, जसको इन्टिग्रेसन गर्न सकिँदैन त्यसलाई फर्स्ट, जसको इन्टिग्रेसन गर्न सकिन्छ त्यो सेकेन्ड, यसरी बुझे पनि हुन्छ। जसको इन्टिग्रेसन गर्न अप्ठ्यारो छ त्यो फर्स्ट, र जसको गर्न सकिँदैन, जसको गर्न सकिँदैन त्यो फर्स्ट, जसको इजिली इन्टिग्रेट गर्न सकिन्छ अथवा एन्टी डेरिभेटिभ निकाल्न सकिन्छ त्यसलाई सेकेन्ड मान्नु पर्यो, अथवा फर्स्टलाई इन्टिग्रेट गर्न नसक्ने, इन्टिग्रेबल नहुने अथवा सजिलै डिफरेन्सिएट गर्न मिल्ने किसिमकोलाई चाहिँ हामीले के गर्नुपर्छ, फर्स्ट मान्नुपर्छ, अथवा x को पावर n मा छ भने पनि फर्स्ट गर्न सकिन्छ। अब मेन चाहिँ याद गर्नुपर्ने, दुईटामा कोही बेला दुईटै इन्टिग्रेबल पनि हुन्छ, दुईटै अब डिफरेन्सिएबल पनि हुन्छ, यस्तो बेला तपाईले जुन पनि छान्न पाउनुहुन्छ। तर याद गर्नुपर्ने कुरा, जब एउटा चाहिँ नन इन्टिग्रेबल छ र एउटा इन्टिग्रेबल छ भने जुन इन्टिग्रेबल छ, जसको एन्टी डेरिभेटिभ निकाल्न सक्छौं, जसलाई इन्टिग्रेट गर्न सक्छौं, त्यसलाई सेकेन्ड मान्ने, र जसलाई इन्टिग्रेट गर्न सक्दैनौं, इन्टिग्रेट गर्न सकिँदैन भने त्यस्तोलाई चाहिँ के गर्ने, फर्स्ट मान्ने। किन भन्दा हाम्रो यसमा हेर्नुस् त, सेकेन्डको इन्टिग्रेसन छ, यहाँ पनि सेकेन्डको इन्टिग्रेसन छ, यहाँ पनि के छ, सेकेन्डकै इन्टिग्रेसन छ, अनि फर्स्टको चाहिँ के छ, डिफरेन्सिएट छ, डेरिभेटिभ निकाल्नु छ, फर्स्टको डेरिभेटिभ, सेकेन्ड र सेकेन्डको चाहिँ इन्टिग्रेसन निकाल्नु छ। अब सेकेन्डमा राख्ने चिजै इन्टिग्रेसन गर्न नसक्ने भयो भने तपाईले अब राखेको अर्थ भयो त, त्यही भएर हामीले सेकेन्ड चाहिँ इन्टिग्रेसन गर्न सक्ने फर्मुलाबाट पनि थाहा हुन्छ कसलाई के मान्ने भन्ने कुरा। सेकेन्डको यहाँ पनि इन्टिग्रेसन छ, यहाँ पनि इन्टिग्रेसन छ भन्दा यो त इन्टिग्रेबल हुनु पर्यो, नभए त्यो फर्मुलाको अर्थै भएन। र फर्स्टको चाहिँ के गर्नु पर्यो त भन्दा फर्स्टको चाहिँ डेरिभेटिभ निकाल्दैको भएर यसको डेरिभेटिभ निकाल्न सक्ने, सेकेन्डको इन्टिग्रेसन निकाल्न सक्ने हुनु पर्यो। तर यो सेकेन्डमा चाहिँ इन्टिग्रेसनै निकाल्न नसक्ने राख्नु भएन। यदि इन्टिग्रेसनै निकाल्न सकिँदैन भने त्यसलाई चाहिँ के मान्नु पर्यो, फर्स्ट मान्नु पर्यो, u को ठाउँमा राख्नु पर्यो, जसको डिफरेन्सिएबल चाहिँ हुनु पर्यो। फेरि यदि डिफरेन्सिएबल पनि छैन, इन्टिग्रेबल पनि छैन भने त्यस्तो बेला गर्न सकिँदैन। अब मैले यी मेन दुईटा पोइन्ट हेर्नुस् है त, शुड नट बी इन्टिग्रेबल, इन्टिग्रेबल हुनु भएन पहिलो भने दोस्रो चाहिँ इन्टिग्रेबल हुनु पर्यो। अब सेकेन्ड त इन्टिग्रेबल हुनै पर्यो। अब फर्स्ट चाहिँ के हुनु पर्यो भन्दा डिफरेन्सिएबल पनि हुनु पर्यो अनि नट इन्टिग्रेबल। यी सबै कुरा एकैचोटि त आउँदैनन्, तपाईको क्वेसन आन्सर के आउँछ फरक। कोही ठाउँमा x को पावर n आयो भने त्यसलाई u मान्ने, कोही बेला डिफरेन्सिएबल आयो भने u मान्ने, कोही बेला शुड नट बी इन्टिग्रेबल नहुने टाइपको आयो भने पनि u मान्ने। त्यो त एउटै क्वेसनमा त सबै कुरा आउँदैन। तर सेकेन्ड फंक्सन शुड बी अलवेज इन्टिग्रेबल, सेकेन्ड चाहिँ सधैँ के हुनुपर्छ, इन्टिग्रेबलै हुनुपर्छ। ल अब हामीले क्वेसन हेरौँ, यो सम्बन्धी रिलेटेड क्वेसन हेरौँ, अनि झन् के हुन्छ प्रश्न हुन्छ। तर यी दुईटा कुराहरू चाहिँ याद गर्नु पर्छ अवश्य, यो वर्किङ हुन्छ। ल अब म क्वेसन नम्बर 1 लिएर आएको छु। 1 मा के छ भन्दा इभ्यालुएट भनेको छ 1 को सोलुसनमा इन्टिग्रेसन x 2x + 3 को
को पावर 4। जस्तो मैले हिजो अस्ति पनि क्वेसन ल्याएको थिएँ। जस्तो अस्ति मैले के गरेको थिएँ भन्दा यहाँ 2 भएकोलाई मैले 2 हुँदाखेरि के गरेको थिएँ भन्दा मैले इन्टिग्रेसन बाई पार्ट्स फर्मुला, त्यसलाई पनि पार्ट्सबाट त गर्न सकिन्थ्यो, तर हामीले पार्ट्स भनेको अलिकति अरू फर्मुला भन्दा के छ, अलि अप्ठ्यारो छ, अलि लामो पनि छ, अप्ठ्यारो पनि छ। सकेसम्म हामी पार्ट्स युज नगर्ने तरिकाले पनि गर्न सक्छौँ। जस्तो यसलाई यहाँ 2 भइदिएको भए त यसलाई a + b को होल स्क्वायरको फर्मुला लान मिल्थ्यो। जस्तो a + b को होल स्क्वायरको फर्मुला लगेपछि अनि त्यो आएको एन्सरलाई फेरि x ले मल्टिप्लाई गरेपछि सजिलो फर्ममा जान्थ्यो। यहाँ क्युब भए पनि तपाईँले a + b को होल क्युबको फर्मुला लान सक्नुहुन्थ्यो, तर यहाँ पावर 4 भएको कारणले गर्दा चाहिँ यो अब स्क्वायरबाट स्क्वायर गऱ्यो भने झन् अप्ठ्यारो हुन्छ। त्यही भएर यस्तोको फर्मुला छैन पावर 4 वालाको। त्यही भएर अब हामीले यस्तोलाई अब दोस्रो उपाय नै छैन। यस्तो बेला चाहिँ के गर्नु पर्यो भन्दा इन्टिग्रेसन बाई पार्ट चाहिँ युज गर्नु पर्यो। नभए यदि यहाँ पावर 2 थियो भने a + b को होल स्क्वायर गरेर सिम्पल फर्म बनाएर इन्टिग्रेसन निकाल्दा नै हामीलाई सजिलो हुन्छ यो इन्टिग्रेसन बाई पार्ट्स भन्दा। तर कुनै क्वेसन के हुन्छ त भन्दा सब्स्टिट्युसन जेनरल फर्मुलाबाट गर्न सकिँदैन। त्यस्तो बेला हामीले के गर्नु पर्यो भन्दा इन्टिग्रेसन बाई पार्ट्स गर्नु पर्यो। जस्तो यसको अब इन्टिग्रेसन बाई पार्ट्स गर्नु पर्यो। अब यसको इन्टिग्रेसन बाई पार्ट्स गर्दा u कुन मान्ने र v कुन मान्ने। अब यहाँ हेर्नुहोस् त यसको अब यसमा त हामीले u कुन मान्ने भन्दा यासको पावर n को फर्ममा भएको भनेपछि यहाँ यासको पावर 1 छ अनि यो यासको पावर n मा छ, यसलाई u अनि यसलाई चाहिँ v, किन भन्दा यसको इन्टिग्रेसन निकाल्न सकिन्छ। अथवा यसमा चाहिँ दुईटैको यसको पनि इन्टिग्रेसन निकाल्न सकिन्छ, यसको पनि डेरिभेटिभ निकाल्न सकिन्छ। दुईटै डिफरेन्सिएबल पनि छ, इन्टिग्रेबल पनि छ। अब यस्तो बेला चाहिँ जुन जसलाई मान्न पनि पाइयो, तर सजिलो चाहिँ कुन भन्दा यसलाई u यसलाई v मान्नुस्, किन भन्दा यसको इन्टिग्रेसन निकाल्न सजिलो छ, यसको डेरिभेटिभ निकाल्न सजिलो छ। किन भन्दा यसको डेरिभेटिभ लियो भने अहिले के हुन्छ त 1 हुन्छ, 1 सँग यसको डेरिभेटिभ 1 हुँदैन। किन भन्दा यसबाट यताबाट पनि याद गर्नु, जब दुईटै डिफरेन्सिएबल र दुईटै इन्टिग्रेबल छ भने तपाईले याद गर्नुपर्ने कुरा du मा यदि यो याक्स लियो भने के हुन्छ, यसको डेरिभेटिभ त 1 हुन्छ, 1 ले अब यसको समथिङलाई मल्टिप्लाई गर्दा त्यही हुन्छ। अब त्यसको इन्टिग्रेसन निकाल्ने के भयो, सजिलो। तर तपाईले यसलाई चाहिँ u मान्नु हो भने यसको त डेरिभेटिभै ठुलो आउँछ, हो कि हैन। अनि यसको पनि यसको त इन्टिग्रेसन सकिहाल्छ। अनि ठुलो भएपछि झन् जति ठुलो भयो त्यति हामीलाई के हुन्छ, गर्न गाह्रो हुन्छ। त्यही भएर सजिलो चाहिँ u र v छुट्याउन तपाईले सक्नु पर्यो। अब तर यो क्वेसन चाहिँ तपाईले जुनै सुकै u र v गर्न पनि सक्नुहुन्छ, किन भन्दा दुवैको इन्टिग्रेसन गर्न पनि सकिन्छ, दुवैको डिफरेन्सिएसन निकाल्न पनि सकिन्छ। अब यसलाई u यसलाई v मानेपछि अब फर्मुला युज गरौँ। के हुन्छ त भन्दा u जस्ताको तस्तै भनेपछि याक्स जस्ताको तस्तै इन्टिग्रेसन। अब सेकेन्डको इन्टिग्रेट गर्नु पर्यो भन्दा सेकेन्ड भनेको कति हो त भन्दा v को ठाउँमा चाहिँ 2x + 3 को पावर 4 dx, ठीक छ। अब माइनस हुन्छ फेरि इन्टिग्रेसन। अब फर्स्टको डेरिभेटिभ भनेको dx/dx, यो याक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु x इन्टु इन्टिग्रेसन, सरी यहाँ ब्र्याकेट इन्टिग्रेसन। अब सेकेन्डको चाहिँ इन्टिग्रेसन भनेपछि 2x + 3 को पावर 4 dx, यतिको यसलाई ब्र्याकेट क्लोज गरेर होलको के निकाल्ने, इन्टिग्रेसन निकाल्ने। यो अलिकति के छ भन्दा अलिकति लेन्दी छ, अलिकति झुकिने छ, एकदम कन्सियस भएर गर्नु होला। अब यहाँ याक्सको याक्स भयो। अब यसको इन्टिग्रेट के हुन्छ त भन्दा यो के को फर्ममा छ, ax + b को पावर n को फर्ममा छ। अब यसको इन्टिग्रेसन के हुन्छ भन्दा 2x + 3 को पावर 1 ले बढ्छ, यसको के हुन्छ ax + b को पावर n + 1/n+1 हुन्छ। अनि फेरि यो a याक्सको कोएफिसिएन्टले चाहिँ के हुन्छ, यहाँ डिभाइड हुन्छ। भनेपछि यहाँ पनि पावर 1 बढ्दा 5 भयो, बाई यो 5 तल पनि आयो, तर यहाँको यो याक्सको कोएफिसिएन्ट 2 ले यसलाई के हुन्छ, मल्टिप्लाई हुन्छ, माइनस। अब यसमा चाहिँ के हुन्छ भन्दा इन्टिग्रेसन, अब dx यो याक्सको डेरिभेटिभ त 1 भयो, अब यसको इन्टिग्रेसन कति हुन्छ। अब यहाँ हेर्नुहोस् है त 1 आएपछि अब मल्टिप्लाई हुँदा सजिलो भयो। अब यहाँ हेर्नुहोस् यसको इन्टिग्रेसन कति हुन्छ त भन्दा 2x अघि नै आइसकेको छ, 2x + 3 को पावर 5/5 इन्टु यो 2 चाहिँ के हुन्छ, अगाडि आउँछ। यहाँ जे छ यहाँ पनि त्यसैको इन्टिग्रेसन, यहाँ पनि त्यसैको इन्टिग्रेसन। तर यसको अझै के छ त भन्दा dx, किन भन्दा यहाँ हेर्नुहोस् त अघि यसको डेरिभेटिभ लिएको भए यसलाई चाहिँ फर्स्ट मानेको भए के हुन्थ्यो, यसको पनि भ्यालु आउँथ्यो, यसको पनि भ्यालु आउँथ्यो। अब मल्टिप्लाई गर्दा के हुन्थ्यो, ठुलो हुन्थ्यो, तर यहाँ 1 ले मल्टिप्लाई गर्दा केही पनि असर परेन।
अब यहाँ कति हुने भयो त भन्दा 5 to 10 1/10 x 2x plus 3 को पावर 5 माइनस यहाँ यो के हुने भयो 1/10 अथवा x/10 जे लेखे पनि हुन्छ x/10 अनि फेरि यति मल्टिप्लाई गर्ने माइनस इन्टिग्रेसन अब कति भयो त भन्दा 1/10 अनि यो चाहिँ के भयो त 2x plus 3 को पावर 5 dx भयो। अब यहाँ के हुन्छ भन्दा x/10 2x plus 3 को पावर 5 माइनस अब यसको 1/10 यो कोएफिसिएन्ट को जस्ताको तस्तै हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा त्यो अहिलेकै रुल 2x plus 3 को पावर 1 ले बढ्छ 6 र तल पनि 6 तर यसको यो यसको कोएफिसिएन्ट चाहिँ के आउँछ तल आएर मल्टिप्लाई हुन्छ। अब यति भइसकेपछि अब सबै इन्टिग्रेसन सकेपछि प्लस सी लेख्न नबिर्सने। अब के हुन्छ x/10 2x plus 3 को पावर 5 माइनस अब यो 6 to 12 भयो। अब यहाँ कुनै पनि क्यान्सल हुने छैन भनेपछि 1/120 2x plus 3 को पावर 6 प्लस सी ल यति नै यसको एन्सर भयो। अब नत्र यसलाई के पनि गर्न सकिन्छ भन्दा x 1/10 यी दुवैमा कमन आउँछ अनि 2x plus 3 को पावर 5 पनि कमन आउँछ। यसरी पनि यसलाई गर्न सकिन्छ तर यहाँ यो भन्दा बढी गरिरहनु पर्ने त्यस्तो पर्दैन। यही नै यसको के भयो त एन्सर भयो। अब क्वेशन नम्बर 2 हेरौं। 2 को सोलुसन 2 मा के छ भन्दा इन्टिग्रेसन x स्क्वायर log x dx। अब यहाँ u र v कुनलाई मान्ने x स्क्वायर log x। अब यहाँ हेर्नुस् है त जस्तो अघि मैले के भनेको थिएँ भन्दा फर्स्ट u भनेको चाहिँ x पावर n को फर्ममा हुनुपर्छ पनि भनेको थिएँ। अब यहाँ x को पावर n को फर्ममा छ x को पावर 2 x को पावर n को फर्ममा छ। अब के यसलाई u मान्ने त अब u यसलाई ल u मान्यो भने अब यसलाई v मान्दाखेरि v भनेको सेकेन्ड मस्ट बी इजिली इन्टिग्रेबल हुनु पर्यो भन्दा सजिलै इन्टिग्रेसन निकाल्ने हुनु पर्यो। तर log x को इन्टिग्रेसन तपाईलाई थाहा छ log x को डेरिभेटिभ थाहा छ तर log x को तपाईलाई इन्टिग्रेसन थाहा छैन इन्टिग्रेसन निकाल्न सकिदैन हो। त्यही भएर मैले अर्को पनि लेखेको थिएँ नि फर्स्ट फंक्सन मस्ट बी शुड नट बी इजिली इन्टिग्रेबल भनेको थिएँ। सजिलै इन्टिग्रेबल गर्न नसकिनेहरू त्यस्तोलाई चाहिँ हामीले के गर्नुपर्छ फर्स्ट मान्नुपर्छ। इन्टिग्रेसन गर्न मिल्ने सेकेन्ड गर्न नमिल्ने फर्स्ट भनेपछि यसको त इन्टिग्रेसन गर्न मिल्दैन भने अब यो केमा आयो u मा आयो भने यो चाहिँ अब केमा आयो त v मा आयो। यसरी तपाईले चिन्न सक्नु पर्छ। जस्तो मैले x को पावर n को फर्ममा तपाईले यसलाई फर्स्ट मान्नु हो भने त यसलाई सेकेन्ड मान्दा त सेकेन्ड को त इन्टिग्रेबल हुनु पर्यो। जस्तो इन्टिग्रेबल हेर्नुस् त यो सेकेन्ड को त इन्टिग्रेसन निकाल्नु पर्छ। सेकेन्ड त यो त इन्टिग्रेसन गर्न त सकिदैन log x को इन्टिग्रेसनै छैन हो के हैन भन्नुस् त इन्टिग्रेसन गर्न सकिदैन। बरु log x को डेरिभेटिभ गर्न सजिलो थियो निकाल्न सकिन्थ्यो log x को डेरिभेटिभ 1/x हुन्थ्यो तर यहाँ त 1/x हैन कि log x को इन्टिग्रेसन छैन। त्यही भएर यसलाई चाहिँ तपाईले के गर्नु पर्यो फर्स्ट मान्नु पर्यो। अब यही फर्मुला यहाँ फर्मुला छ। अब यहाँ के गर्नु पर्यो भन्दा log x जस्ट यसलाई फर्स्ट मानेपछि के भयो त log x फर्स्ट को फर्स्टलाई जस्ताको तस्तै सेकेन्ड को इन्टिग्रेसन। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि x स्क्वायर dx भयो। अब माइनस त्यसपछि ब्र्याकेट इन्टिग्रेसन अनि ब्र्याकेट। अब फर्स्ट को डेरिभेटिभ फर्स्ट त यो मानेको छ अब यो इजिली के हुनु पर्यो फर्स्ट भनेको त सधैँ के हुनु पर्यो इजिली डिफरेन्सिएबल पनि हुनु पर्यो। अघि नट इन्टिग्रेबल डिफरेन्सिएबल फर्स्ट चाहिँ डिफरेन्सिएबल हुनु पर्यो भनेपछि log x को त डिफरेन्सिएसन निकाल्न सकिन्छ भनेपछि डेरिभेटिभ निकाल्न सकिन्छ भनेपछि अब के हुने भयो log d log x by dx। फर्स्ट को चाहिँ के हुनु पर्यो डेरिभेटिभ हुनु पर्यो अनि इन्टु फेरि इन्टिग्रेसन अनि के हुन्छ भन्दा सेकेन्ड को इन्टिग्रेसन x स्क्वायर dx। यतिलाई क्लोज गरेपछि फेरि पनि टोटल को के त इन्टिग्रेसन। ल अब हेरौँ log x भयो जस्ताको तस्तै x स्क्वायर को इन्टिग्रेसन कति हुन्छ भन्दा इन्टु x क्यूब बाइ 3 हुन्छ हो। x स्क्वायर को यो पावर 1 ले बढ्छ जति पावर आउँछ त्यतिले तल डिवाइड हुन्छ माइनस अब यो इन्टिग्रेसन एकचोटी छँदैछ। अब यसको डेरिभेटिभ log x को डेरिभेटिभ के हुन्छ 1/x हुन्छ इन्टु x क्यूब स्क्वायर को इन्टिग्रेसन त अघि नै निकालेको छ x क्यूब बाइ 3 हुन्छ। यतिको अझै
के त dx भनेपछि यहाँ x क्यान्सल भयो, x स्क्वायर भयो। अझै यहाँ लेखौँ log x इन्टु x क्युब बाई 3 माइनस यहाँ के हुने भयो भन्दा अब x स्क्वायर बाई 3 dx हुने भयो। अब यति भइसकेपछि log x क्युब बाई 3 माइनस ल x स्क्वायर बाई 3 को इन्टिग्रेसन कति हुन्छ, x को पावर 1 ले बढ्छ, यो 1/3 1 यो तलको 3 1/3 नै हुन्छ, पावर चाहिँ कतिले बढ्छ 1 ले बढ्छ र तल पनि के हुन्छ अझै 3 ले डिवाइड हुन्छ। यति भएपछि प्लस अब चाहिँ के गर्न छुटाउनु भएन c, किनभने जब इन्टिग्रेसन साइन हट्छ त्यो ठाउँमा c पनि थप्नु पर्छ। अब के हुन्छ अब यसलाई x क्युब बाई 3 दुवैमा छ, त्यही भएर x क्युब बाई 3 मैले कमन लिदिएँ, x क्युब बाई 3 कमन लिइसकेपछि यहाँ के भयो त यसमा log x बाँकी रह्यो माइनस यसमा चाहिँ 1/3 अझै बाँकी रह्यो प्लस c नि यसको के हुन्छ एन्सर हुन्छ। नभए यसलाई यतिकै लेख्दै पनि कमन नलिराखे पनि केही फरक पर्दैन। अब 3 को सोलुसन यसमा के छ इन्टिग्रेसन log x dx ल हेर्नुस् त log x को इन्टिग्रेसन के निकाल्ने भन्दा log x को त इन्टिग्रेसनै हुँदैन र यो मल्टिप्लाईमा पनि छैन भनेपछि त इन्टिग्रेसन बाइ पार्ट्स पनि युज गर्ने देखिँदैन। भनेपछि अब यस्तो बेला के गर्ने भन्दा अब यसलाई इन्टिग्रेसन बाइ पार्ट्सबाटै गर्ने हो, मल्टी प्रोडक्ट बनाएर। अब यसमा अब प्रोडक्ट बनाउनु पर्यो, दुईटा u र v हुनु पर्यो, तर यहाँ त एउटा मात्रै छ, तर यसलाई हामीले इन्टु 1 गर्न त मिल्छ होला, ठीक छ। एउटा पार्ट्स युज गर्न त प्रोडक्ट बनाउनु पर्यो, 1 त सबैमा हुन्छ, त्यही भएर 1 त हामीले गर्न मिल्छ। अब हामीले के गर्नु पर्यो भन्दा यो एउटा यो दुईटा, तर अब हामीले कुनलाई फर्स्ट कुनलाई सेकेन्ड मान्ने भन्दा फर्स्ट त्यसलाई मान्ने जो इजिली डिफरेन्सिएबल हुन्छ र अर्को नट इन्टिग्रेबल पनि हुन्छ। इन्टिग्रेबल हुनु भएन, इन्टिग्रेबल भयो भने त हामीले त्यो फर्स्ट मान्ने भने सेकेन्ड चाहिँ के हुनु पर्यो इन्टिग्रेबल हुनु पर्यो क्या, सेकेन्डलाई इन्टिग्रेबल। त्यसो भए त यसको त इन्टिग्रेसन आउँदैन, लगको त आउँदैन भनेपछि त्यसलाई त सेकेन्ड मान्नै पाएन, भनेपछि यसलाई के मान्नु पर्यो फर्स्ट, यसलाई फर्स्ट मानिसकेपछि यो के भयो त सेकेन्ड। ल त्यसो भए अब कति हुन्छ त भन्दा पहिलो log x जस्ताको तस्तै इन्टिग्रेसन सेकेन्डको चाहिँ इन्टिग्रेसन भनेपछि 1 dx फेरि माइनस इन्टिग्रेसन ब्र्याकेट फर्स्टको डेरिभेटिभ, फर्स्ट भनेको त को log x d log x बाई dx फर्स्टको डेरिभेटिभ इन्टु इन्टिग्रेसन सेकेन्डको चाहिँ के त इन्टिग्रेसन 1 dx यति होलको इन्टिग्रेसन। ल अब यहाँ के हुन्छ भन्दा log x को log x हुन्छ, 1 को इन्टिग्रेसन कति हुन्छ त x हुन्छ, यो त तपाईहरुलाई थाहा छ 1 को इन्टिग्रेसन x हुन्छ माइनस फेरि इन्टिग्रेसन यो log को इन्टिग्रेसन 1/x सरी log को डेरिभेटिभ 1/x हुन्छ इन्टु 1 को इन्टिग्रेसन चाहिँ कति हुन्छ त भन्दा x हुन्छ, यतिको अझै पनि होलको के त dx, x x क्यान्सल भयो। अब यहाँ के हुने भयो त x log यो x अगाडि आयो log x माइनस अब इन्टिग्रेसन कति भयो त भन्दा 1 dx भयो, भनेपछि x log x माइनस 1 को इन्टिग्रेसन कति हुन्छ x हुन्छ प्लस के गर्दिने c गर्दिने, यो नि हाम्रो के हुन्छ एन्सर हुन्छ, यो नि एन्सर हुन्छ। अथवा यसलाई के गरे पनि हुन्छ, x कमन लिने हो भने log x माइनस 1 प्लस c यो लेख्दै पनि हुन्छ, यसरी गर्न सकिन्छ। यदि यसरी log x को इन्टिग्रेसन निकाल्न हामी सक्दैनौँ किनभने log x को इन्टिग्रेसनै छैन, कुनै पनि फर्मुलै छैन, त्यही भएर यसलाई बाइ पार्ट्स युज गरेर इन्टु 1 गरेर अनि फेरि हामीले यसलाई प्रोडक्ट सम्झेर चाहिँ के गर्नुपर्ने हुन्छ इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त यसको त इन्टिग्रेसन पोसिबलै थिएन भने यसलाई पार्ट्सै युज गर्नुपर्छ। कुनै कुनै यस्ता क्वेसन हुन्छन् जसलाई इन्टिग्रेसन बाइ पार्ट्सबाट पनि गर्न सकिन्छ, पार्ट्स युज गर्न नगरी पनि गर्न सकिन्छ भने कुनै कुनै विदाउट पार्ट्स गर्नै सकिँदैन, जस्तो यो क्वेसनलाई हामीले के गर्नु पर्यो पार्ट्स युज फर्मुलै गर्नु पर्यो किनकि log x को इन्टिग्रेसनै छैन। ल क्वेसन नम्बर 4 यो HSCB 2060 को पनि हो। क्वेसन नम्बर 4 को सल्युसनमा इन्टिग्रेसन 2x plus 3 root 2x minus 1 dx।
अब यसलाई कसरी गर्ने भन्दा कुनको इन्टिग्रेसन निकाल्ने कुनको, अब जस्तो हाम्रो यसमा रुटमा त फर्मुला छैन, त्यही भएर जस्तो यसलाई के गर्नु पहिला रुट हटाउँ 2x + 3 2x - 1 को पावर 1/2 dx। यसरी पहिला के गरौँ भ्यालु रुट हटाइदिउँ, किन भन्दा हाम्रो फर्मुला रुटमा छैन। त्यही भएर अब रुट हटाएपछि के भयो त भन्दा यदि यहाँ हेर्नुहोस् त यदि यो 1/2 थिएन भने त यसलाई त यो मल्टिप्लाई भए पनि पार्ट्स त यो अप्ठ्यारो फर्मुला छ, ठुलो फर्मुला छ, पार्ट्स भन्दा त यसलाई मल्टिप्लाई यहाँ हेर्नुहोस् त a + b यहाँ जस्तो यहाँ 2 मात्रै भइदिएको भए पनि के हुन्थ्यो यसमा a + a - b को होल स्क्वायर को फर्मुला लाउने, त्यसलाई फेरि 2x + 3 ले मल्टिप्लाई गरेर एउटा सिम्प्लिफाइड फर्म बनाएर त्यसको इन्टिग्रेसन झिक्ने। तर अहिले यहाँ 2 छैन, त्यही भएर 1/2 को यस्तोको त फर्मुला छैन, होल स्क्वायर क्यूब बनाउनु मिल्दैन। त्यही भएर अब यसलाई के गर्नु पर्यो त भन्दा पार्ट्स नै युज गर्नु पर्यो। भनेपछि अब के कुनलाई के मान्ने त भन्दा तपाईले पहिला यसरी बुझ्नु, सेकेन्ड भनेको चाहिँ इजिली डिफरेन्सिएबल हुनु पर्यो र फर्स्ट चाहिँ सेकेन्ड भनेको इजिली के हुनु पर्यो इन्टिग्रेबल हुनु पर्यो, इन्टिग्रेसन निकाल्न सकिने हुनु पर्यो भने फर्स्ट चाहिँ के हुनु पर्यो डिफरेन्सिएबल हुनु पर्यो। अब यहाँ हेर्नुहोस् त यसको त डिफरेन्सिएबल आउँछ, फर्स्टको डेरिभेटिभ यसको निकाल्न सकिन्छ। अब यसको डेरिभेटिभ निकाल्न सकिन्छ भने अब यसको इन्टिग्रेसन निकाल्न सक्ने हुनु पर्यो। ठिक छ, यसको इन्टिग्रेसन निकाल्न सकिन्छ कि सकिँदैन? सकिन्छ। भनेपछि अब यसको इन्टिग्रेसन यसको पनि डेरिभेटिभ निकाल्न सकिन्छ, यसको पनि अब यसमा जुन मान्दा पनि केही फरक पर्दैन। ल त्यसो भए अब हामीले यसलाई मैले u मान्ने, यसलाई के मान्ने b मान्ने। तर अलिकति सजिलो के हेरौँ भन्दा डिफरेन्सिएसन जस्तो यहाँ हेर्नुहोस् त तपाईले फर्स्ट कुन मान्नु, दुईटै सकिन्छ भने तीमध्ये पनि कुनको चाहिँ डेरिभेटिभ जस्तो इन्टिग्रेसन पनि सकिन्छ डेरिभेटिभ पनि सकिन्छ, दुईटै डिफरेन्सिएबल पनि छ दुईटै इन्टिग्रेबल पनि छ भने के गर्नु भन्दा u चाहिँ सधैँ सजिलो, डिफरेन्सिएसनको पनि सजिलो। जस्तो यसको हेर्नु त यसको डिफरेन्सिएसन भन्दा यसको डिफरेन्सिएसन सजिलो छ, किनभने यसको डिफरेन्सिएसन 2 मात्रै आउँछ भने यसको डिफरेन्सिएसन त कति हुन्छ पावर यो 1/2 आउँछ, पावर 1 ले घट्छ अनि फेरि तल यो 2 ले डिभाइड गरिन्छ, 2 ले मल्टिप्लाई गरिन्छ। भनेपछि यसको त डेरिभेटिभ के छ त अप्ठ्यारो छ। यी दुईटामा इजिली कुन छ डिफरेन्सिएबल भन्दा यो इजिली डिफरेन्सिएबल छ भने यो के छ यसलाई इन्टिग्रेसन गर्न सकिन्छ भने यसलाई त्यसरी गर्नु। अब यसलाई u यसलाई v। अब के हुन्छ त भन्दा फर्स्ट जस्ताको तस्तै 2x + 3 र सेकेन्डको इन्टिग्रेसन 2x - 1 को पावर 1/2 dx माइनस इन्टिग्रेसन ब्रैकेट अब फर्स्ट को चाहिँ डेरिभेटिभ d 2x + 3 dx फर्स्ट को डेरिभेटिभ इन्टिग्रेसन सेकेन्ड को इन्टिग्रेसन 2x - 1 को पावर 1/2 यसलाई ब्रैकेट dx अनि अझै पनि के गरिदिउँ dx। ल अब के हुन्छ 2x + 3 जस्ताको तस्तै। अब यसको इन्टिग्रेसन के हुन्छ त भन्दा 2x - 1 को पावर 1 ले बढ्छ, पावर 1 ले बढ्दाखेरि 3/2 भयो भने तल पनि कति नै आउँछ 3/2 हुन्छ। तर यो यसको कोएफिसिएन्टले चाहिँ यहाँ के हुन्छ डिभाइड हुन्छ, डेरिभेटिभ निकाल्दा मल्टिप्लाई हुन्छ, यो यसको कोएफिसिएन्ट भने इन्टिग्रेसन गर्दा डिभाइड हुन्छ, यो 2 र 2 क्यान्सल भयो अनि माइनस फेरि अब 2x + 3 को इन्टिग्रेसन कति हुन्छ 2। हेर्नुस् त अब यो 2 आइसकेपछि यसले यसको उलाई इन्टिग्रेसनलाई मल्टिप्लाई गर्न सजिलो भएपछि अब यसमा के हुन्छ यसको 2x - 1 यही नै भयो, अघिकै 3/2 यही आइसकेको छ बाइ यो 3/2 हुन्छ इन्टु यो 2 ले मल्टिप्लाई गर्ने। यति गरेपछि यो के भयो त अझै पनि यसको इन्टिग्रेसन। अब यहाँ के हुने भयो 3, यो 3 लाई अगाडि राख्दियौ, यो तल छ त्यही भएर 1/3 2x + 3 2x - 1 को पावर 3/2 माइनस अब यसको यो 2 2 क्यान्सल भयो। अब कति बाँकी रह्यो 2/3, 2/3 को त 2/3 रहन्छ, तर यसको इन्टिग्रेसन कति हुन्छ 2x - 1 को पावर 1 बढ्यो, 1 बढ्दाखेरि त अझै कति भयो 5/2 भयो हो, +1 हुँदा कति हुन्छ 5/2 अपन 5/2 इन्टु को आउँछ अगाडि 2 आउँछ। भनेपछि अब इन्टिग्रेसन साइन हट्यो त्यही भएर प्लस c गर्यो, अब यो 2 र 2 पनि गयो। अब यहाँ कति हुने भयो भन्दा 1/3 2x + 3 2x - 1 को पावर 3/2 माइनस अब यसमा के हुन्छ यो 5 सँग यो 2 × 3 हुँदाखेरि 2/15 2x - 1 को पावर 5/2 प्लस c। अब यसमा
1/3 कमन ले पनि हुन्छ, 1/3 2x - 1 कमन ले पनि हुन्छ। अब यो यत्रो झन्झट गरिरहनु भन्दा यतिमै के गर्ने एन्सर गर्ने सक्यो। अब जस्तो यस्तो खालको क्वेसन यहाँ हेर्नुस् त, जस्तो यस्तो प्रोडक्ट टर्ममा हुँदाखेरि जब तपाईलाई एउटा याद गर्नुस् सधैँ पार्ट्स युज गर्नै पर्छ भन्ने चाहिँ हैन है। जस्तो अघि एउटा थियो नि मैले यो यसको log x को इन्टिग्रेसन निकाल्नलाई त अब सकिदैन हो, यस्तो सकिदैन भने अब यसलाई युज गर्नै पर्यो, यसलाई युज गर्नै पर्यो, यसको विकल्पै छैन। तर यस्तोहरुको चाहिँ विकल्प पनि छ। जस्तो मैले अर्को तरिकाबाट पनि गर्न सक्छु, यदि क्रिएटिभ अलिकति यो के बन्छ थोरै क्रिएटिभ बन्छ। अब क्रिएटिभ कसरी बन्छ म तपाईलाई गर्छु। अहिले म पार्ट्स रुल युज गरिन, पार्ट्स बिना पनि गर्न सकिन्छ। जस्तो यहाँ हेर्नुस् है त, अब यसलाई मैले के गर्ने भन्दा 2x + 3 लाई 2x - 1 + 4 गर्न सक्छु। यो भन्नु रे भन्ने यति हो 2x - 1 को पावर 1/2 dx। अब यहाँ हेर्नुस् है त, अब मैले के गर्ने भन्दा यतिलाई एउटा माने +4, अब यस्तो गर्न सक्छु होला मैले। हेर्नुस् है त इन्टिग्रेसन, अब यो र मल्टिप्लाई गरे, अब यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त, यो र यो मल्टिप्लाई हुन्छ किन भन्दा लाइक टर्म हो। जस्तो 2x - 1 को पावर यो पावर 1 छ, यो 1/2 हुँदा पावर त प्लस हुन्छ मल्टिप्लाईमा भन्दा 3/2 आयो प्लस। अब यो 4 ले यसलाई मल्टिप्लाई गर्दा 4 टाइम्स 2x - 1 को पावर 1/2 dx। यसरी पनि हामी के गर्न सक्छौं। अब यो होलको इन्टिग्रेसन गर्दा यो दुईटा पार्ट भयो। अब यसको पार्ट यसको के गरी गर्ने भन्दा यसको इन्टिग्रेसन भनेको जस्तो 2x - 1 को पावर 3/2 मा 1 जोडिन्छ, यो पावरमा 1 जोडिन्छ भन्दा 5/2 भयो, तल पनि के हुन्छ 5/2 अनि यो x को कोएफिसिएन्टले मल्टिप्लाई हुन्छ। अनि त्यसैगरी प्लस 4 को 4 भइहाल्छ। अब यसको इन्टिग्रेसन कति हुन्छ 2x - 1 को पावर यो पावर 1 ले बढ्छ 3/2 भयो बाइ 3/2 लेखिन्छ र यो x को कोएफिसिएन्टले यहाँ के गरिन्छ मल्टिप्लाई गरिन्छ प्लस c। यस्तो अब यो यहाँ यति सोचेर बस्न सक्नुहुन्छ भने अघिको भन्दा यो तरिका के हुन्छ अझ सर्टकट हुन्छ। यहाँ पनि 2 र 2 क्यान्सल भयो। अब यहाँ कति बाँकी रह्यो 1/5 2x - 1 को पावर 5/2 प्लस अब यहाँ कति त 4 को यो गयो 4/3 रह्यो, 4/3 रहेपछि 2x - 1 को पावर 3/2 प्लस c। तपाईको यो कतिको हो भन्दा HSCB 2060 को हो। 2060 को मा चाहिँ तपाईको यो एन्सर छ, अघिको एन्सर चाहिँ छैन। त्यसलाई पनि यो बनाउन त सकिन्छ तर त्यो त्यति धेरै दुःख गरिरहनु पर्दैन। यो 3 मार्क्स को क्वेशन हो, यति गरे पुग्छ। अघिको र यसको एन्सर फरक आयो, फरक आइ पनि यो एउटै नै हो, यसमा केही त्यो एन्सर फरक भए पनि दुईटै तरिका सही छ। त्यसलाई अलि बढी एक्सपान्ड गर्न सक्यो भने यही नै एन्सर आउँछ। त्यही भएर यसलाई के गर्दियौ यतिकै छोड्दियौ। अघिको तरिका पार्ट्सबाट युज गर्दा पनि भयो, यसलाई पार्ट्स बिना पनि गर्न सकिन्छ। तर कुनै क्वेशन चाहिँ जस्तो मैले अघि नै भने नि पार्ट्स बिना गर्नै नसक्ने पनि हुन्छन्। यिनलाई चाहिँ अब पार्ट्सबाट गर्न पनि सकिन्छ भनेर देखाएको। तपाईहरुलाई यस्तो सजिलो लाग्छ भने यसरी पनि गर्न सक्नुहुन्छ, नभए बाइ पार्ट्स युज गर्न सक्नुहुन्छ। 5 मा मैले यो त्यतिकै यो मैले हिजो पनि अस्तिकोमा पनि गरेको छु, मैले अघिल्लो च्याप्टरमा नि गरेको छु। यो तपाईलाई मैले जस्ट देखाउन मात्रै खोजेको 3x 2x - 3 इन्टु x + 4 dr। अब यसमा तपाईले यसलाई uv जुनलाई मान्दा पनि हुन्छ, uv मानेर गरे पनि भो। तपाईले यसलाई यो प्रोडक्ट यो त के हो त बाइ पार्ट्स भनेको त अरु फर्मुला भन्दा अलिकति अप्ठ्यारो पनि छ, लेन्दी पनि छ, झुकिन सक्ने पनि छ। त्यही भएर यसलाई अब बाइ पार्ट्स गर्ने भने यसलाई u यसलाई v जुनलाई गरे पनि हुन्छ। यो दुईटै इक्वली पनि इजिली डिफरेन्सिएबल पनि छ, इन्टिग्रेबल पनि छ। अब यसलाई तपाईले जसरी पनि गर्न सक्नुहुन्छ। अब यहाँ के गर्नु पर्यो भन्दा अब यसलाई यो फर्मुला लगाउनु भन्दा चाहिँ अब मैले अस्ति कसरी गरेको छु भन्दा यो यसैलाई मल्टिप्लाई गरेर यो र यो मल्टिप्लाई गर्ने एउटा नर्मल सिम्प्लिफाई फर्ममा लगेर त्यसको के गर्ने इन्टिग्रेसन गर्ने। अब यसलाई गर्न चाहिँ तपाईले यो इन्टिग्रेसन बाइ पार्ट्स पनि युज गर्न सक्नु हुन्छ भनेर मात्रै त्यतिकै ल्याएको क्वेशन हो। यो मैले गरिन किनभने मैले अघिल्लो च्याप्टरमा गरिसकेको छु। अब यसको त्यसमा चाहिँ इन्टिग्रेसन बाइ पार्ट्सै भनेको छ, त्यही भएर पार्ट्सबाटै गरिएको छ। यसलाई म त्यही पार्ट्सबाटै सिकाइरहेको कारणले म पार्ट्सबाटै गर्छु। जस्तो इन्टिग्रेसन x अपन 4x + 1
तर अब यस्तो रुटमा फर्मुला हुँदैन, त्यही भएर यसलाई के गरौँ, रुटबाट हटाउँ। x को पावर 4x प्लस 1 को पावर 1/2 dx। अब यसलाई हामीले जस्तो अस्ति पढेको चेप्टर अनुसार पनि गर्न सक्छौँ। यहाँ 4x प्लस 1 छ भने यहाँ पनि 4x प्लस 1 बनाएर यसरी पनि हामी के गर्न सक्छौँ, गरेर डिभाइड गरेर पनि गर्न सक्छौँ। तर अहिले इन्टिग्रेसन बाइ पार्ट्सबाटै गऱ्यौँ। अब इक्वल टु इन्टिग्रेसन x र 4x प्लस 1 को पावर माइनस 1/2 dx। अब यो माथि जाँदाखेरि पावर के हुन्छ, माइनस हुन्छ। अब यी दुईटा यो x र 4x प्लस 1 मा के गरौँ भन्दा यसलाई u मानौँ, यसलाई v मानौँ। किन भन्दा यसको इन्टिग्रेसन इजिली छ, यसको के छ, डेरिभेटिभ इजिली छ। किन भन्दा मैले अघि पनि भनेको छु, डेरिभेटिभ लिँदाखेरि नर्मल भ्यालु आयो भने त्यसले मल्टिप्लाई गर्दा सजिलो हुन्छ। जस्तो x लाई लियो भने यसको डेरिभेटिभ 1 आउँछ, 1 आएपछि 1 ले यसलाई मल्टिप्लाई गर्न सजिलो हो। तर अब यसको इन्टिग्रेसन लिने र यसको अब डेरिभेटिभ लियो भने यसको डेरिभेटिभ ठुलो आउँछ, फेरि यसको इन्टिग्रेसन पनि x क्यूब को फर्ममा आउँछ, सरी x स्क्वायर को फर्ममा आउँछ। त्यो भएपछि झन् मल्टिप्लाई गर्दा झन् ठुलो हुन्छ। त्यही भएर यसलाई u, यसलाई v। तपाईले यो u v र लिने ठाउँमा पनि दुईटै इन्टिग्रेबल, दुईटै डिफरेन्सिएबल छ भने पनि याद गर्नुपर्ने हुन्छ सजिलोको लागि। अब यसको फर्मुला के हुन्छ त भन्दा पहिलो जस्ताको तस्तै हुन्छ र दोस्रोको इन्टिग्रेसन 4x प्लस 1 dx माइनस इन्टिग्रेसन फर्स्टको डेरिभेटिभ भनेपछि dx बाइ dx इन्टिग्रेसन, यहाँ ब्र्याकेट राखौँ, इन्टिग्रेसन सेकेन्डको चाहिँ डेरिभेटिभ, सरी सेकेन्डको इन्टिग्रल्स भनेपछि 4x प्लस 1 dx को यसलाई ब्र्याकेट क्लोज गरेर पनि अझै के गर्ने, होलको इन्टिग्रेसन। अब x को x गएको, 4x प्लस 1 को, सरी मैले यहाँ 1/2 माइनस 1/2 लेख्न बिर्सेँ, माइनस 1/2, यहाँ पनि माइनस 1/2 हेर्नुहोस् है। अब x त x गएको, यहाँ 4x प्लस 1 को पावर माइनस 1/2 को इन्टिग्रेसन कति हुन्छ भन्दा पावर 1 ले बढ्छ भन्दा कति भयो त, अब 4x प्लस 1 को पावर 1 ले बढेपछि प्लस 1 भएपछि कति भयो, 1/2 भयो। अब यहाँ पनि 1/2 नै हुन्छ, यो 1/2 तल पनि आउँछ र केले मल्टिप्लाई हुन्छ भन्दा x को कोएफिसिएन्टले यसलाई के हुन्छ, मल्टिप्लाई हुन्छ। x को कोएफिसिएन्ट कति छ, 4 छ। माइनस अब इन्टिग्रेसन x को डेरिभेटिभ 1 हुन्छ, त्यही भएर यो 1 ले अब यसलाई मल्टिप्लाई गर्न अनि सजिलो भयो। जस्तो 4x प्लस 1 को पावर 1/2, यहाँ अब यसको इन्टिग्रेसन यही आइसकेको छ, त्यही सार्दै हुन्छ 1/2 इन्टु 4। अब यसको होल के त, dx। अब यहाँ हेर्नुहोस् त, तपाईँको अब अघि यसलाई अगाडि यसलाई पछाडि राखेको भए यसको इन्टिग्रेसन x स्क्वायरको फर्ममा हुन्थ्यो, यसको डेरिभेटिभ पनि यस्तै अप्ठ्यारै फर्ममा हुन्थ्यो, भनेपछि मल्टिप्लाई गर्दा झन् गाह्रो हुन्थ्यो। अहिले 1 ले मल्टिप्लाई गर्न सजिलो भयो। अब यहाँ के गरौँ भन्दा 2 2 जा 2 2 जा। अब यहाँ के भयो त भन्दा 1/2x र 4x प्लस 1 को पावर 1/2 माइनस, अब यसको अब 1 ले यो भइगयो हैन, यो 1/2 भयो, यो 1/2 को 1/2 भइगयो, यो कोएफिसिएन्टको सधैँ इन्टिग्रेसन हुँदैन, सिधै लेख्दिने हो। अब 4x प्लस 1 को के हुन्छ त, 4x प्लस 1 को 1/2 मा 1 जोडिँदाखेरि कति हुन्छ, 3/2 बाइ यहाँ पनि 3/2, यसलाई फेरि केले मल्टिप्लाई हुन्छ, 4 ले, यो 2 2 जा भयो। अब इन्टिग्रेसन हटिसकेपछि के लेख्थ्यौँ, c लेख्थ्यौँ। अब कति हुन्छ 1/2x 4x प्लस 1 को पावर 1/2 माइनस, अब यो कति हुन्छ 3 2 जा 6 2 जा 12, 1/12 हुने भयो। 4x प्लस 1 को पावर 3/2 प्लस c, यसको एन्सर यही हो। तपाईले अर्को तरिकाबाट गर्दा अर्कै एन्सर पनि आउन सक्छ, तर यो इन्टिग्रेसन बाइ पार्ट्स यति गरेपछि हुन त यसलाई अझै यो 1/4x प्लस 1 को पावर 1/2 कमन लिन पनि सकिन्छ। यी दुवैमा 1/2 4x प्लस 1 कमन लिएर पनि गर्न सकिन्छ। यसलाई यति गर्दा पुग्छ, किनभने यो हो मासको क्वेसन। जस्तो तपाईलाई प्रुभ गर भन्यो भने चाहिँ ल्याउने कुरै चाहियो, तर यहाँ प्रुभ गर्नु भनेको छैन, इभ्यालुएट गर्दा यतिमै एन्सर छोड्दै हुन्छ। अर्को तरिका नि गर्न मिल्छ, यो x बाइ यो 4x प्लस 1 को पावर 1/2 हुन्छ, अनि यसलाई 4x यहाँ पनि 4 ले मल्टिप्लाई गरिदियो भने 4/4 गरिदियो भने 4x हुन्छ, अनि यहाँ प्लस 1 माइनस 1 यसरी गर्न नि मिल्छ। अनि अब यहाँ के हुन्छ त भन्दा 4x प्लस 1 यसलाई एक ठाउँमा बाइ के गरिदिने भन्दा 4x प्लस 1 को पावर 1/2 अनि माइनस 1 अपन 4x प्लस 1 को पावर 1/2 अनि यो अगाडिको 4 छँदैछ, यसरी दुईतिर छुट्याइदिने। अब यसलाई त एउटैमा लेख्न मिल्छ। यहाँ हेर्नुहोस् त 4x प्लस 1, अब यो डिभाइडमा पावर माइनस हुन्छ, माइनस हुँदा 1/2 1/4 यति हुने भयो, यति हुने भयो।
-1/4 4x + 1 को पावर -1/2। ल अब यसरी यति गरेपछि यति भएपछि यसको dx अब यसरी पनि यहाँबाट सर्टकटमा नि गर्न सकिन्छ, तर यसमा अलिकति के हुन्छ क्रिएटिभ हुन्छ। जस्तो हेर्नुस् त अब यसको 1/4 1/4 भयो। अब 4x + 1 को इन्टिग्रेसन कति हुन्छ 4x + 1 को पावर 1 ले गर्दा 3/2 अपन 3/2 * 2 सरी 4 यो 4 ले मल्टिप्लाई हुन्छ -1/4। अब यसको के हुन्छ 4x + 1 को पावर 1 ले गर्दा 1/2 अपन 1/2 * यसको 4। यसरी पनि +c गरेर पनि गर्न सकिन्छ। अब थोरै एन्सरमा फरक आउन नि सक्छ नआउन नि सक्छ। जस्तै अब कति हुन्छ 3 * 2 = 6 4 * 24 1/24 4x + 1 को पावर 3/2 अलिकति एन्सर फरक आयो अन्त 1/8 4x + 1 को पावर 1/2 + c यसरी पनि हामी के गर्न सक्छौं अझै एक्सपान्ड गर्न सकिन्छ किनभने यो 4x + 1 4x + 1 भएपछि कमन लिएर अझै गर्न सकिन्छ। यसलाई अर्को मेथड हो भनेर मात्रै मैले देखाउन खोजेको। 7 नम्बर अब लास्ट क्वेशन हेरौं इंटीग्रेशन x अपन a + bx को पावर 3 dx। अब यसलाई चाहिँ अब इंटीग्रेशन युज बाइ पार्ट्स युज गरेर गर्ने। जस्तो अब यहाँ हामीले के हुन्छ अब यसलाई डिवाइड छ डिवाइडबाट हटाउने किनभने इंटीग्रेशन बाइ पार्ट्स गर्नलाई मल्टिप्लाई फर्ममा हुनुपर्छ। यसलाई a + bx को पावर -3 dx यस्तो गर्न पाइयो। अब यसमा कुन गरौँ भन्दा यसलाई u मान्यौ यसलाई b किनभने यो इजिली डिफरेन्शिएबल यो पनि इजिली इंटीग्रेबल छ। अब हाम्रो फर्मुला अनुसार के हुन्छ u जस्ताको तस्तै सेकेन्ड फर्स्ट जस्ताको तस्तै सेकेन्ड को इंटीग्रेशन a + bx को पावर -3 dx माइनस इंटीग्रेशन ब्रैकेट फर्स्ट को डेरिवेटिभ भनेको dx/dx अनि इन्टु इंटीग्रेशन सेकेन्ड को इंटीग्रेशन bx को पावर -3 dx होल ब्रैकेट अगेन dx। अब x कति हुन्छ यसको a + bx को पावर 1 ले बढ्दाखेरि कति हुन्छ -2/-2 अनि इन्टु यहाँ कसले मल्टिप्लाई हुन्छ x को कोएफिसिएन्ट भनेको b ले मल्टिप्लाई हुन्छ माइनस फेरि यो dx इंटीग्रेशन x को डेरिवेटिभ 1 भयो। अब यसको फेरि कति नि हुन्छ त्यति नै हुन्छ a + bx को पावर 1 ले घट्दा -2 भयो बाइ -2 इन्टु यो b यहाँ मल्टिप्लाई हुन्छ फेरि यसको dx अझै पनि। अब यहाँ के भनेको त -1/2b अनि x a + bx को पावर -2 माइनस अब यसमा कति हुन्छ भन्दा यसको एकचोटी मैले यतिकै सार्दै -1/2b a + bx को पावर -2 dx। ल अब यसको के हुन्छ -1/2b र यो x भयो यो माइनस हटाउनलाई मैले तल ल्याइदिए a + bx को पावर 2 त्यस्तै गरी माइनस अब यसको के हुन्छ यो माइनस र यो माइनसले अब के हुने भयो प्लस हुने भयो 1/2b। अब यो a + bx को कति हुन्छ भन्दा a + bx को पावर 1 ले बढ्दाखेरि -1 भयो बाइ तल पनि -1 इन्टु फेरि के हुने भयो b। अब चाहिँ के गर्दियौ +c। अब के हुने भयो यसलाई फाइनलमा -x अपन 2b इन्टु a + bx को पावर 2 प्लस अब यसमा के हुन्छ भन्दा यो माइनस र फेरि के नै आयो माइनसै आयो माइनस आएपछि 1/2b² भयो अनि यो पावर नेगेटिभ हटाउन a + bx तल आयो प्लस c यसको यो नै के हुन्छ आन्सर हुन्छ। ल त आजलाई यति नै। अब नेक्स्ट च्याप्टरमा इन्टिग्रेसनको लास्ट एपिसोड लिएर आउनेछु। त्यसमा चाहिँ एप्लिकेसन अफ इन्टिग्रेसन भन्ने टपिक्स लिएर आउनेछु र डिफिनेट इन्टिग्रेसन र एप्लिकेसन अफ इन्टिग्रेसन दुईटा टपिक्सको एउटैमा लिएर आउनेछु। तबसम्मलाई यो हेरेर बस्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। बाई बाई।